मातृदेवो भव पितृदेवो भव यो संस्कृति र परम्परा बनाऊ इनको जीवन हामी हँसी खुसी भरा भरा। नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै redionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन redionepal.gov.np बाट प्रत्यक्ष सुन्न र अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ। जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक। कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न सङ्घ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसङ्ग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आजको कार्यक्रममा गतिविधि, कुराकानी र दुःखद प्रसङ्ग लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गर्दैछौं गतिविधिबाट। सुनसरीको बराज क्षेत्र 10 नम्बर वडा कार्यालयले ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण घर घरमै गएर गर्न थालेको छ। वडा कार्यालयले वडामा रहनुभएका ज्येष्ठ नागरिकलाई स्वस्थ राख्न स्वास्थ्य कर्मीको टोली घर घरमा पठाउने गरेको वडाध्यक्ष तेजबहादुर गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, ज्येष्ठ नागरिकप्रति परिवार, समाज र सबैको सम्मान बढाउनका लागि वडा कार्यालयले घर दैलो स्वास्थ्य परीक्षण सुरु गर्दै आएको छ। वडा कार्यालयले घरमै स्वास्थ्य कर्मी पठाएर वृद्धाहरूको स्वास्थ्य परीक्षण गरिदिँदा निकै आनन्द लागेको श्रीपति टोलका 82 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक दुर्गा प्रसाद पौडेलले बताउनुभयो। जनस्वास्थ्य निरीक्षक ललित रौनियारले घरमै पुगेर स्वास्थ्य सेवा दिँदा ज्येष्ठ नागरिक आमा बाबुले निकै खुसी महसुस गर्नुभएको बताउनुभयो। उहाँ भन्नुहुन्छ, यहाँका ज्येष्ठ नागरिकहरूमा बढी मात्रामा प्रेसर, सुगर, दम, ग्यास्ट्रिक र घुँडाको समस्या रहेको देखिन्छ। वडाले यस क्षेत्रमा रहनुभएका 1269 जना ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गराउँदै आएको छ। गतिविधिपछि अब सुनाउँदैछौं कुराकानी। चितवन जिल्लाको भरतपुरमा रहेको मानव सेवा आश्रमले कोही नभएका, केही नभएका र सडकको बास भएका महिला, ज्येष्ठ नागरिक, बालबालिका सबैलाई ल्याएर सेवा दिइरहेको छ। यस संस्थाले मानसिक रूपमा विक्षिप्त भएका र गर्भवती महिलालाई पनि स्याहार सुसार गरिरहेको छ। 7वटै प्रदेशका 19 वटा जिल्लामा 24 वटा सेवा केन्द्रहरू खोलेर सेवा दिइरहेको यस संस्थाको मुख्य कार्यालय मकवानपुर जिल्लाको हेटौडामा रहेको छ। सबै शाखामा गरेर हाल करिब 1700 जना आमा बुबालाई सेवा दिइरहेको यस संस्थाका सचिव एवं प्रवक्ता सुमन बर्तौलासँग कार्यक्रम संयोजक राजन कार्कीले कुराकानी गर्नुभएको छ। 2082 सालसम्म एक गाँस खान र एक सरो लाउनका लागि अभिभावक विहीन भएर खुल्ला आकाशमुनि रात दिन बिताउन बाध्य हुने अवस्थाको अन्त्य गर्ने संकल्पका साथ अगाडि बढिरहेको यस संस्थाका सचिव एवं प्रवक्ता सुमन बर्तौलालाई संयोजक राजन कार्कीले मानव सेवा आश्रम कस्तो खालको संस्था हो र यो अहिले कसरी अगाडि बढिरहेको छ भनेर सोध्नु भएको पहिलो जिज्ञासामा उहाँ भन्नुहुन्छ, मानव सेवा आश्रम चाहिँ जो सडकपेटी र सार्वजनिक स्थलहरूमा खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गरिरहनु भएका सबै उमेर समूहका, सबै प्रकृतिका आमा बुवा, दाजुबहिनीदेखि लिएर बालबालिकासम्म सबै क्षेत्रका व्यक्तिहरूलाई सेवा गर्ने गरी 2069 सालमा मकवानपुरको हेटौडाबाट शुभारम्भ भएको र अहिले 2082 सालभित्र कसैले पनि एक सरो कपडाको लागि, एक गाँस भोजनका लागि सडकपेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने अवस्था निर्माण गर्ने एउटा संकल्प सहित देशव्यापी रूपमा
सेवा प्रवाह गरिरहेको सामाजिक संस्था हो। जसको कोही छैन, जसको केही छैन, जो स्वयं आफ्नो लागि आफै केही गर्न सक्ने अवस्थामा हुनुहुन्न र हेरचाह पालन पोषण गरिदिने पनि कोही भएन। अन्तिम विकल्प भनेको मानव सेवा आश्रम हो। यो जो कोहीको लागि हुन सक्छ र अहिले पनि हाम्रो करिब 1700 जना आमा बुवा दाइ दिदी बाबु नानीहरू सबै गरेर हुनुहुन्छ। त्यसमध्ये कम्तीमा पनि 500 जनाको हाराहारीमा सायद ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ। इन जेनरल चाहिँ हाम्रो क्राइटेरिया भनेको चाहिँ विशेष गरी बुढेसकालमा परिवारमा बस्न मन लागेन त्यही भएर आश्रममा जाने भन्ने खालको ब्याकग्राउन्डबाट भन्दा पनि अब कोही पनि छैन भनिसकेपछि चाहिँ आउने यो अलिकति नेचर चाहिँ यहाँनिर फरक पर्छ। हजुर, आश्रमले अहिले उहाँहरूलाई कस्तो खालको सेवा सुविधाहरू दिएको छ? यतिखेर चाहिँ हाम्रो अलिकति बढी संख्यात्मक सेवा दिनुपर्ने जस्तो बाध्यता छ, किनकि नेपालको सडकपेटीमा सार्वजनिक स्तरमा धेरैजना आमा बुवा दाइ दिदीहरू यतिखेर कष्टपूर्ण जीवनयापन गरिरहनु भएको छ। त्यो कारणले गर्दा हामीले पहिलो चाहिँ भनेका छौँ सबैका लागि खाना, नाना र छाना, यो तीनवटा कुरा चाहिँ सबैभन्दा पहिला यो चाहिँ इमिडिएट भयो, किनकि यो चाहिँ अब उद्धार गर्दै गरौँला 2 वर्ष 3 वर्षपछि भन्ने अवस्था बन्दैन। त्यो कारणले गर्दा तुरुन्तै चाहिँ खाना, नाना र छाना हामी त्यो प्रबन्ध गरिरहेका छौँ। त्यसपछि अब औषधि उपचारको कुरा, शिक्षा दीक्षाको कुरा, यी कुराहरूलाई पनि सँगै लिएर गइरहेका छौँ। र हजुरले बताए जस्तै आश्रमभित्रको चाहिँ बिहान हामीले आमा बुवा जब उठ्नुहुन्छ, उठिसकेपछि केही समय अलिकति शरीरलाई एक्सर्साइज हुने किसिमका पिटीहरू गराउने, धेरैजना त हामीसँग मनोरोगी हुनुभएकाहरू हुनुहुन्छ, ट्याक्कै सबल सक्षम बामाहरू वा दाइ दिदीहरू हुनुहुन्न, जसको कारणले गर्दा हामीले उहाँहरूलाई उहाँहरूकै मतलब प्रकृति अनुसारको सेड्युल बनाउनु पर्ने हुन्छ होइन। बिहान अलिकति पिटीहरू खेल्ने, अनि त्यसपछि अलिकति कहिलेकाहीँ आश्रमबाट बाहिर अलिकति वाकिङमा जाने र त्यसपछि आश्रमभित्र नै त्यो आश्रमको रेगुलर क्रियाकलापहरूमा सहभागी हुने। अब धेरैजना त स्वयं आफ्नो दिशा पिसाबदेखि लिएर आफ्नो सबै सरसफाइ सबै कुराको लागि पनि अरूको सहारा जरुरी हुन्छ। उहाँहरू धेरै अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी हुन उहाँहरूको प्रकृतिको कारणले, स्वास्थ्यको कारणले गर्दा सक्नुहुन्न। जो अलिकति सक्नु भएकाहरू चाहिँ बिहान केही समयको क्रियाकलापपछि चाहिँ एकअर्कालाई सहयोग गर्ने, सहायता गर्ने एउटा भनाइ पनि छ नि, दुखीले दुखीको सेवा गर्दा दुःख कम हुन्छ भन्छ। त्यो एकअर्काको सहारा बनेर त्यो परिवार बनेर बाँच्ने परिपाटी डेभलप हामीले विकास गरेका हुन्छौँ। र त्यसपछि बिहानको भोजन हुन्छ, भोजन पश्चात धेरैजनाको औषधि पनि चलेको हुन्छ। त्यसपछि भोजनपछि हामी केही समय आरामका लागि दिन्छौँ। करिब 12 बजेपछि उहाँहरू उठ्नुहुन्छ र उठिसकेपछि चाहिँ एकछिन नाचगान गर्ने, रमाइलो गर्ने, भजन कीर्तन गर्ने, जसलाई जेमा रुचि छ ती कुराहरूमा रमाउने त्यो खालको हुन्छ। खाजासाजा खाइसकेपछि जसलाई जेमा रुचि छ त्यस अनुसार चाहिँ हामीले रहेका हुन्छौँ। र इन जेनरल अहिलेको अवस्थामा चाहिँ हामीसँग स्रोत साधन सीमित छ र गर्नुपर्ने सेवा असीमित छ। त्यो कारणले गर्दा अलिकति सक्ने बाआमाहरू चाहिँ आश्रमकै सेवामा पनि इन्भल्भ हुनुभएको हुन्छ। अब कति शाखाहरूमा चाहिँ हामीले तरकारी खेतीलाई अगाडि बढाएका छौँ, केही ठाउँमा केही सिपमूलक कार्यक्रमहरू पनि गर्न प्रयत्न गरिरहेका हुन्छौँ। कोही हामीले जस्तो अहिले अतिथिहरूलाई स्वागत गर्ने रुद्राक्ष हामी आश्रममै त्यसको माला बनाउँछौँ। यस्ता क्रियाकलापहरूमा पनि उहाँहरू सहभागी हुनुहुन्छ। विशेष गरी उहाँहरूको रुचिलाई प्राथमिकतामा राखेर गर्न सकिने प्रबन्ध गरिरहेका हुन्छ। कतिपय ठाउँमा केही नभएका कोही नभएका व्यक्तिहरू आउनुहुन्छ, आवासीय रूपमा आश्रममा बस्नुहुन्छ। कतिपय ठाउँमा एउटा दिवा सेवा केन्द्रको रूपमा विकास गर्ने, जस्तो दिनभरि आएर कोही ज्येष्ठ नागरिक त्यहाँ बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, अनि बेलुका फर्केर आफ्नै घरतिर जानुहुन्छ। त्यस्तो खालको पनि सुविधाहरू दिएको कतिपय ठाउँमा पाइन्छ। यो आश्रमले त्यो खालको सुविधाहरू दिएको छ कि छैन, अथवा दिने योजनामा छ कि छैन, के छ यसमा? हामीले एउटा ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक उद्यान भनेर परिकल्पना गरेका छौँ होइन। केही ठाउँहरूमा हामीले सुरुवात पनि गरेका छौँ, तर त्यसलाई सोचे जस्तो एउटा बृहत बनाउन सकिसकेको। हाम्रो मुख्य कार्यालय हेटौँडा छ, हेटौँडा नजिकै हामीले एउटा ज्येष्ठ नागरिक पार्कको रूपमा, ज्येष्ठ नागरिक उद्यानको रूपमा त्यो ठाउँलाई डेभलप गर्दैछौँ। त्यहाँ चाहिँ हजुरले भने जस्तै जस्तो हामीले एउटा बस प्लान गरिरहेका छौँ। हेटौँडाको बजारमा पुगेर स्कुलका बोर्डिङको बाबु नानीहरूलाई कलेक्सन गरेर बोर्डिङमा ल्याए जस्तै बाआमाहरूलाई त्यो ज्येष्ठ नागरिक पार्कसम्म ल्याउने प्रबन्ध गरिन्छ। र गरिसकेपछि त्यहाँ चाहिँ उहाँहरूको केमा उहाँहरू भुल्न रमाउन सक्नुहुन्छ वा उहाँहरूको त्यो नियासो लाग्दो जीवनलाई त्यो उत्साहमय कसरी बनाउन सकिन्छ, त्यसका लागि ती कुराहरू हामीले त्यो पार्कमा एड गरेका हुन्छौँ होइन। त्यहाँ भजन कीर्तन गर्ने ठाउँ हुन्छ, त्यहाँ आएका बाआमालाई एकछिन आराम गर्नु पर्यो भने आराम गर्ने कक्ष पनि हुन्छ। यो सहितको एउटा मास्टर प्लान बनाएर हामी काम चाहिँ गरिरहेका छौँ। ट्याक्कै अहिले सञ्चालनमै आएको भन्ने चाहिँ छैन, तर यो केही समयमा नै सुरुवात हुने र गर्ने योजनामा रहेको सोच मानव सेवा आश्रमको लागि। स्रोत चाहिँ के छ? स्थानीय सरकारले कति पैसा सहयोग गरेको छ कि छैन कि, अथवा के भन्छ
स्थानीय सरकार, आश्रमको आफ्नै आय स्रोतहरू त्यस्तो केही छ कि? अब अहिले चाहिँ हामीले आश्रम सुरुवात गर्दा त घर घरमा गएर मुठीदान सङ्कलन गरेर पुरानो थाल भाँडा कचौरा फ्रिफर्म म्याट जुटाएर ग्यासहरू जुटाएर हामीले एउटा घरको फ्ल्याट भाडामा लिएर अनि आश्रम सुरुवात गरे हो होइन। अब आजको दिन चाहिँ अलिक फरक छ। हिजो हामी घर घरमा उठाउँदै जान्थ्यौँ भने, माग्दै जान्थ्यौँ भने, अब आज धेरैजनाले बुझेर शैक्षिक रूपमा मतलब तपाईँहरूलाई जरुरी छ वा सेवाका लागि जरुरी छ भनेर आश्रममै आएर सहयोग गर्ने परिपाटी एउटा एक किसिमको आम प्रचलन बनेको छ। यसले केही हदसम्म सहयोग पुर्याएको छ। अब मानव सेवा आश्रम एउटा मिसनको रूप लियो। हामीले 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने भन्यौँ। अब एउटा सामान्य आश्रम मात्रै चल्नलाई हुन्थ्यो भनेदेखि हामीसँग भएका स्रोत साधन भनेको त्यो उदार मना परोपकारी मनहरू जो हुनुहुन्छ उहाँहरूको सहयोगबाट पनि सम्भव हुन सक्थ्यो। तर अब यो मिसन नै भनेको अलिकति राज्य स्तरबाट सञ्चालन हुनपर्ने किसिमको अभियान बन्न पुग्यो। आजै पनि 1700 जना भनेको मानव सेवा आश्रमको देशभर भएका शाखाहरूमा ठुलो संख्या हो। स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कुरा लेखिएको छ। हामीले सम्भव भएसम्म बताउने बुझाउने प्रयत्न पनि गरिरहेका छौँ। त यो चाहिँ अब कुन स्थानीय पालिकाहरूको सहयोग चाहिँ त्यहाँको जनप्रतिनिधिहरू यो विषयलाई कतिको बुझ्न सक्ने हुन्छ भन्ने कुराले निर्भर गरिरहेको छ। धेरै ठाउँमा एक किसिमको राम्रो सहयोग पनि छ। ज्येष्ठ नागरिकहरूको व्यवस्थापन गर्ने राज्यको दायित्व हो वा अझै यो अहिलेको हाम्रो सरकारको प्रणाली जुन छ यसमा त अभिभावक विहीनहरूको अभिभावक भनेकै स्थानीय सरकार हो भनेर हामीले बुझाउने प्रयत्न त गरिरहेका हुन्छौँ। कतिपय ठाउँमा चाहिँ अब यो अलिकति बोझको रूपमा वा अलिकति मतलब मानौ उनीहरूले आफ्नो फाइदाको लागि पो भनिरहेको छ कि वा त्यो किसिमको सडक आश्रित भएका व्यक्तिहरू भनेको त एक किसिमको उत्पादनमूलक क्षेत्र त भएन। मतलब त्यसमा भविष्य भन्ने खोज्ने हुन्छ होइन। यो किसिमको मा अलिकति निराशावादी कुरा गरिदिने वा सम्भव छैन नहुने कुरा भयो भन्ने जस्तो गरिदिने र अझै अर्को हामीले जुन लक्षित समूहलाई सेवा गर्छौँ ऊ त सडक आश्रित हो भनेको कुनै पनि ठाउँको स्थायी बासिन्दा हो भनेर पहिचान भएको मान्छे हुन्छ भन्ने पनि छैन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ सजिलै मेरो पालिकाभित्रको मान्छे होइन भने जस्तो गरेर अलिकति गैर जिम्मेवार बन्दिने यो पनि प्रचलन छ। र फेरि धेरै ठाउँमा किसिमको उदारतापूर्वकको साथ पनि दिइरहनु भएको छ। तर यसको निष्कर्ष के छ भनेदेखि कसले कति लभिङ गर्न सक्यो, कसले कति खुसी बनाउन सक्यो भन्ने कुरातिर बढी केन्द्रित भएको देखिन्छ। त्यो बाई सिस्टम बाई ल सहज हुनुपर्ने वा बुझ्नुपर्ने, जसरी ऐनले जिम्मेवारी तोकेको छ त्यो अनुसार हुनुपर्ने त्यस्तो चाहिँ छैन। तर यो चाहिँ जनप्रतिनिधिको मूड अनुसार भइरहेछ। काठमाडौँ महानगरपालिकासँग हाम्रो साझेदारी 2074 सालदेखि नै कन्टिन्यू छ। अहिले पनि त्यो जस्तो काठमाडौँमा चाहिँ नागार्जुन नगरपालिकाले जग्गा उपलब्ध गराएर काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमको भवन निर्माण गरिदिने भनेर सम्झौता भएर अहिले निर्माणको काम सुरुवात भइसकेको छ। भनेको करिब करिब 8 करोड रुपियाँ त्यो भवनको लागत मूल्य छ। काठमाडौँ महानगरपालिकाले बिहोर दिएको छ। अरू अभियानहरू पनि चलिरहेको छ। विराटनगर नगरपालिकाको महानगरपालिकाको सहयोग त्यस्तै छ। यो केही स्थानीय तहहरूको सहयोग एकदमै उल्लेखनीय छ, राम्रो छ। अब केही पालिकाहरूलाई बुझाउन प्रयत्न गरिरहेका हुन्छौँ तर अलिक कठिन हुन्छ। पालन पोषण संरक्षण चाहिँ स्थानीय तहले मिलाउन पर्छ है भन्ने कुरा जो कानुन हो भने त्यो त हरेक पालिकाको बराबर एउटा जिम्मेवारी बन्छ नि। तर त्यो किसिमबाट भएन कि जुन पालिकामा जति मनकारी वा अलिकति यो क्षेत्रलाई बुझ्ने अलिक दिन दुखी र असहायहरूको अभिभावक राज्य हुनुपर्छ भन्ने बुझेका पालिकाहरूको जनप्रतिनिधिहरूको सहयोग त्यही अनुसारको छ। मैले देशभरि नै 24वटा सेवा केन्द्रहरू सञ्चालन गरिरहेको अनुभवको कारणले गर्दा यो कुरा भन्छु। मुख्य कार्यालय हाम्रो मकवानपुर हेटौँडा हो। हेटौँडाबाटै मानव सेवा आश्रमको उत्पत्ति भयो भनौँ, स्थापना हेटौँडामा भयो। त्यसपछि मानव सेवा आश्रमको पहिलो सेवा केन्द्र पहिलो शाखा चितवन हो। त्यसपछि हामीले काठमाडौँमा सेवा सुरुवात गरेका थियौँ र अहिले त बिस्तारै देशव्यापी नै अहिले 7 प्रदेशको 19वटा जिल्लामा 24वटा सेवा केन्द्र छ र आजको दिनमा 77वटै जिल्लाबाट उद्धार भइरहेको छ र करिब 1700 जनामा बुवा हुनुहुन्छ। हामीले 2082 सालभित्र एक गाँस भोजनका लागि, एक सरो कपडाका लागि अभिभावक विहीन भएर खुल्ला आकाश मुनि रात बिताउन बाध्य हुने अवस्थाको अन्त्य गर्ने भनेर एउटा संकल्प लिएका हौ। अब सरकारलाई एक किसिमको जिम्मेवारी
परिवार बनाउने सन्दर्भमा पनि हामीले लबिङ गरिरहेको छौँ र अहिले केही दिन अगाडि मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यस किसिमका मानवहरूको व्यवस्थापनको लागि छुट्टै विधेयक हामी संसदमा पेश गर्छौँ भनेर वचन पनि दिनुभएको छ। प्रयास यसै गरी भइरहेछ हजुर। विभिन्न वर्गबाट मान्छेहरू आउनु भएको छ, विभिन्न सोचबाट मान्छेहरू आउनु भएको छ, त्यसमा पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। उहाँहरूको सोचाइमा पनि अलिकति पुरानो खालको सोचाइ हुँदाखेरि व्यवहारमा उहाँहरू बीच पनि ज्येष्ठ नागरिकहरू बीच पनि व्यवहार नमिल्न सक्छ। यहाँहरूलाई त्यो सेवा प्रदान गर्नका लागि अलिक गाह्रै परेको होला, के कस्तो व्यवस्थापन गर्नु भएको छ? स्वाभाविक रूपमा हामीले सेवा दिइरहेको वर्ग भनेको घर परिवार र समाजबाट परित्यक्त भइसकेको वर्ग हुँदो रहेछ। अब यो हामीले आफ्नो आत्मशुद्धिका लागि सेवा गर्ने हो, कम्प्लेन गर्ने त होइन होइन। र अर्को फेरि एउटा अर्को पवित्र भावना के हो भने भगवानले त्यस्तो रूप धारण गरिदिएर सेवाको अवसर प्रदान गर्नु भएको छ। अनि हामीले हामीभित्र मानवता जगाउन वा एउटा सामाजिक भावनालाई मलजल गर्न पाइरहेका छौँ वा हामीभित्र एउटा सामाजिक भावनाको विकासका लागि पनि त्यसले सपोर्ट गरेको छ भन्ने हो। र सँगसँगै अर्को चाहिँ हजुरले भने जस्तै के छ भनेदेखि व्यक्ति आफ्नो स्वभावको कारणले गर्दा पनि दुःख पाउँछ वा सडकसम्म आइपुग्छ, अपहेलित हुन्छ वा कसैको पनि सहारा नपाउने अवस्थामा पुग्छ, ऊ सबै कुरामा कम्प्लेन गर्छ भनेदेखि यस्तो अवस्थामा ती व्यक्तिलाई हामीले उद्धार गरिसकेपछि पनि उनको स्वभाव त सँगै नै आउँछ र त्यसले अलिकति अप्ठ्यारो असहज अवस्था बनाइदिन्छ। जस्तो अहिले चाहिँ हाम्रो जनकपुर शाखामा एकजना बुवा हुनुहुन्छ, उहाँ चाहिँ अरू कसैले छोएको खानुहुन्न, सबैभन्दा अगाडि उहाँलाई दिएन र अरू कसैलाई पस्किएर सेकेन्डमा उहाँलाई पर्यो भने उहाँ खानुहुन्न। उहाँ बसिरहेको बेन्च फलैचामा एकजना अर्को जातको मान्छे आएर बस्दिहाल्यो, दुरुक्क उठेर हिँड्नुहुन्छ। यो त एक किसिमको व्यक्तिमा व्यक्ति पछि केही संस्कार छन्, स्वभाव छन्। अब त्यो समूहमा मिलेर बस्दै गर्दा कहिले काहीँ गाह्रो हुन्छ, तर फेरि पनि मिलाएर लिएर जानु बाहेक अर्को कुनै उपाय छैन। यस्तो अवस्थाहरू हुन्छन् र भएका मध्ये धेरैजना मनोरोगी छन्। त्यो भएको कारणले गर्दा मनोरोगी बुवा आमाहरूको अवस्थामा चाहिँ अब कहिले काहीँ सेवा गर्ने साथीहरू, हाम्रो अभियन्ता साथीहरूलाई नै अलिकति कुटपिट गर्न खोजेको जस्तो त्यस्तो किसिमको इन्भाइरोमेन्ट पनि बनिरहेको हुन्छ। सुरुमा जाने क्रममा त्यो नबुझिएको अवस्थामा जब औषधिहरू सबै चलिरहेको हुन्छ, एउटा परिवारको फिल भएको हुन्छ र बिस्तारै सुधार भइसके पश्चात फेरि उहाँहरू नै एकदमबाट नतमस्तक भएर हामीलाई सेवामा सहयोग गर्ने पनि हुनुहुन्छ। त्यो सबै किसिमको अनुभवहरू सेवामा सँगै हुन्छ हजुर। कतिपय ज्येष्ठ नागरिकहरू यसो बाहिरको परिदृश्य, बाहिर तीर्थाटनमा जाने इच्छा पनि राख्नुहुन्छ र त्यसरी लगेर पनि घुमाएर ल्याइन्छ। यहाँहरूले त्यो खालको काम गर्नुभएको छ कि छैन, बाहिर उहाँहरूलाई तीर्थाटनमा लाने काम? यो हामीले गरिरहेका हुन्छौँ हजुर। तर हामीसँग भएका धेरैजना आमा बुवाहरू चाहिँ मनोरोगी भइसकिन्छ। त्यो भएको कारणले गर्दा एकदमै लामो यात्रा टाढासम्म लैजाने भन्ने कुराहरू चाहिँ उहाँको स्वास्थ्यको प्रतिकूल हुन जान्छ होइन। हामीले आश्रम नजिकै भएका मन्दिरहरू वा कहिले चाहिँ हामीले पिकनिक लिएर गइरहेका हुन्छौँ होइन। यो किसिमको चाहिँ काम हामीले गरि नै रहेका हुन्छौँ। अलिकति उमेर र अलिकति सक्ने किसिमका दाइ दिदीहरूलाई त अझै विभिन्न ठाउँमा लगिरहेको पनि हुन्छौँ। यो हामी गरिरहेको हुन्छ। अब अलिकति हाम्रो एउटा बाध्यता के चाहिँ छ भनेदेखि धेरै घरहरू अहिले भाडाको घरमा छ, आफ्नो घरमा सर्ने क्रम जारी छ। जस्तो मुख्य कार्यालय हेटौँडा हजुरले हेर्नुभयो भने हामीले उहाँहरूको स्वास्थ्यमा सहयोग पुगोस् भनेर यति मतलब त्यो फुल बगैँचाहरूदेखि लिएर त्यो इन्भाइरोमेन्टै किसिमले डिजाइन गरेका छौँ। करिब 8-10 बिघा क्षेत्रफलमा त्यो छ र त्यो आफैमा एउटा सुन्दर छ। त्यो घुम्न पनि छुट्टै बाहिर जानुपर्ने जस्तो पनि छैन, त्यही भित्र पनि एक किसिमको त्यो आनन्द लिन सक्ने इन्भाइरोमेन्ट हो। र अहिले विशेष गरी हजुरले भने जस्तै तीर्थाटनको कुरा, भजन कीर्तनको कुरा, अलिकति रमाइलो गर्ने कुरा यो हामीले प्लानिङ गरेका हुन्छौँ र भइ पनि रहेछ। अहिले तपाईँ सुनिरहनु भएको छ चितवन जिल्लाको भरतपुरमा रहेको मानव सेवा आश्रमका सचिव एवं प्रवक्ता सुमन बर्तौलासँग संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँहरू ज्येष्ठ नागरिकको नजिक भएर बसेर काम गर्नुभएको छ, ज्येष्ठ नागरिकहरूको व्यवहारसँग परिचित भएर काम गर्नुभएको छ। विशेष गरी ज्येष्ठ नागरिकहरूको समस्या परिवारसँग के हुने रहेछ, किन उहाँहरू ज्येष्ठ नागरिकहरू परिवारसँग मिल्न नसक्ने अवस्था हुँदो रहेछ र उहाँहरूले परिवारलाई छोडेर आश्रममा जाने अथवा दिवा सेवा केन्द्रमा जाने भन्ने खालका कुराहरू गर्नु हुँदो रहेछ। के पाउनु भएको छ यहाँले? हाम्रोमा चाहिँ परिवार छ भन्ने भएपछि वा परिवार हेर्न पर्ने दायित्व भएको व्यक्ति, कानुनत जसले संरक्षण दिनुपर्ने दायित्व भएको व्यक्ति हुनुहुन्छ भनेपछि सकेसम्म मानव सेवा आश्रममा उहाँलाई इन्ट्री गराउँदैनौँ होइन। हामी छैन भनेपछि नै हो। अब एउटा के देखिन्छ भनेदेखि हाम्रो देशमा अनेकौं किसिमका समस्या छ। यहाँ गरिबी छ, यहाँ अशिक्षा छ, या मान्छे स्वयं आफू पालिन गाह्रो भएको अवस्था छ। यी यावत कुराहरू छ। यी यावत कुराहरूको बिचमा पनि हामीले
अर्को के देख्छौँ भनेदेखि बलेको आगो ताप्ने परिपाटी समाजमा बढी छ। कोही सक्षम छ, कोही राम्रो छ, ऊ परिवारको सहयोगी बन्न सक्छ भनेपछि ऊ परिवारको प्यारो हुन्छ। त्यो तपाईँ हाम्रो सबै ठाउँमा पनि त्यही करिब करिब लागु हुन्छ। तर जब ऊ मनोरोगी भइदियो, ऊ परिवारको बोझ बनिदियो, परिवारलाई सहयोग गर्न सकेन, उल्टै अप्ठ्यारो परिरहेको छ भनेपछि चाहिँ बिस्तारै बिस्तारै परिवारले गर्ने माया पनि कम हुँदो रहेछ र धेरैजना चाहिँ यस्तो अवस्थाबाट पनि आउनु भएको देखिन्छ। र अर्को त जिम्मेवारीपन वा एक किसिमको कसैले जब आफ्नो बाआमालाई हेर्नुपर्ने ऊ सक्षम हुँदाहुँदै पनि हेरिरहेको छैन भनेपछि ट्याक्कै उसलाई ऊमाथि लिने एक्सनको कुरा वा उसलाई बोध गराउने कुरा पनि हाम्रो देशमा अलिकति कम छ। तपाईँलाई उदाहरणको लागि बताउँ, मलाई धेरै ठाउँबाट उद्धारको लागि फोन आउँछ अनि प्रहरीबाटै फोन आउँछ अनि के भन्नुहुन्छ भनेदेखि उसको छोराछोरी त छ हजुर, तर हेरेन, बिजोग भयो अनि सडकमा आयो, तपाईँले राखिदिनु पर्यो। यदि त्यसो हो भने परिवार छ भन्ने तपाईँलाई थाहा छ र तपाईँ प्रहरी हो भने त एक्सन लिनुहोस् न, मुद्दा चलाउनुहोस् न, उसलाई कारवाही गर्नुहोस् न, त्यसपछि हामी हेर्छौँ। भनेको मतलब यो परिपाटी एक किसिमले नगरे बापतको दण्ड वा बाआमाप्रतिको जिम्मेवारी पुरा गर्ने छोराछोरीहरूलाई अलिकति पुरस्कृत गर्ने परिपाटी, यस्तो कुराहरूको पनि अभाव छ। यी सबै कुराले गर्दाखेरि पनि मान्छे सडकमा छ। नभए यस्तो किसिमको सेवा गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो र यो अगाडि बढ्नुभयो? हामी समाजमा केही असल, केही राम्रो सन्देश छोडेर जानुपर्छ वा मतलब हामी बाँचेको कहानी भावी पुस्तालाई सुनाउनुपर्छ भन्छ नि। समाजमा हामी एउटा सर्वोत्कृष्ट प्राणी भनेर भन्छौँ भनेदेखि हामी यो संसारमा भएको कारणले गर्दा सिङ्गो संरचनामा कतै न कतै सहयोग पुग्न पर्छ भन्ने त हो थियो। हामी यसै गरी मेरो श्रद्धेय अध्यक्षज्यू रामजी अधिकारीज्यू मानव सेवा आश्रमको प्रमुख संस्थापक हुनुहुन्छ। उहाँ विशेष गरी चरित्र निर्माणको अभियान सञ्चालन गर्ने, ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भन्ने किसिमको भावना जगाउने यो अभियानमा हुनुहुन्थ्यो। यही क्रममा मैले उहाँको साक्षात्कार हेटौँडामा 12 कक्षामा पढ्दै गर्दा पाएँ र त्यसपछि म उहाँको पछि हुँदै गएँ र पछि एउटा हामीले हेटौँडामा यस्ता किसिमका कार्यक्रमहरू यो संस्थाले गरेको 1 वर्ष पुग्दै रहेछ। यो बीचमा चाहिँ विभिन्न साताव्यापी कार्यक्रमहरू वार्षिक उत्सवको रूपमा तय हुँदा एक दिन सडकभरि भएका यस किसिमका अनाथ, असहाय, बेसहारा जो अभिभावक विहीन छन् उनीहरूको सेवा गर्ने। के सेवा गर्ने भन्दा कुनै एउटा पब्लिक भेन्यू हामीले त्यतिखेर बनसखण्डी मन्दिर चुज गर्यौँ। उहाँहरू सबैजनालाई उठाएर त्यहाँ ल्याउने, नुहाई धुवाई सरसफाई गरिदिने, त्यसपछि उहाँहरूलाई भोजन, पिकनिक, हामी सहभोज कार्यक्रम भनेर राखेका थियौँ। खाना खुवाउने, नयाँ कपडा लगाइदिने, एकछिन उहाँहरूसँगै नाच्ने, गाउने, रमाइलो गर्ने र बेलुका जहाँबाट उठाएर ल्याएको त्यहीँ लगेर छाडिदिने। यति तयारी गरेर हामीले सहभोज कार्यक्रम सुरुवात गरेका थियौँ। ती सहभोज कार्यक्रम सुरुवातको क्रममा जति आनन्द मिल्यो, त्यो कार्यक्रम सम्पन्न हुँदै गर्दा मनमा जति प्रफुल्लता मिल्यो, तर बेलुका कार्यक्रम सकिसकेपछि फेरि लगेर सडकमा लगेर छोड्नुपर्ने जो पूर्व निर्धारित तालिका थियो त्यो अनुसार फेरि लगेर सडकमा छोडिसकेपछि चाहिँ मन बेचैन भयो। फेरि एकदम मजाले पानी परिदियो, पछि हामीलाई एकदम बेचैन भयो, त्यो मन विचलित भयो र त्यसपछि हामीले धेरै त्यतिखेर वृद्धाश्रमहरूमा पनि राख्ने प्रयत्न गर्यौँ। तर धेरै वृद्धाश्रमहरूले मान्नु भएन, किनकि दिशा पिसाबमा स्वयंको नियन्त्रण थिएन, मनोरोगी हुनुहुन्थ्यो, अलिक जटिल किसिमको हुनुहुन्थ्यो, त्यसैले धेरैजनाले राख्न मान्नु भएन र हामीलाई त्यतिखेर फिल भयो भुइँ मान्छे चाहिँ भुइँमै रहेछन् वा त्यो अप्ठ्यारोमा परेको मान्छेले जे भने पनि सहायता पाउन सकेको अवस्था रहेनछ। उनीहरूको लागि हामीलाई एउटा सबै त्यस्तामा दुखी, गरिब, अप्ठ्यारोमा परेका मान्छेहरू अट्न सक्ने एउटा साझा घर चाहिएको छ भन्दै गर्दा अनि हामीले मानव सेवा आश्रमको परिकल्पना गरेर सेवा गर्न सुरुवात गरे हो। र एकजना जोखिममा रहेका मान्छे, जीवन र मृत्युसँग लडिरहेको मान्छे, एकदमै अब त लामो समय बाँच्दैन कि भनेको मान्छे जब सेवा दिइसकेपछि, उनीहरूको सेवा गरिसकेपछि एकदम त्यो अनुहारमा मुस्कान आउँछ, शरीरमा ताकत आउँछ, त्यो आफ्नै आँखाले देख्दा अद्भुत किसिमको आनन्द आउँदो रहेछ। सुरुवातमा हामी अरूका लागि बाँचिरहेका छौँ, अरूका लागि गरिरहेका छौँ, सेवा गरिरहेका छौँ जस्तो लाग्थ्यो। आज के लागिरहेको छ भनेदेखि हामीले दिन दुखीहरूको, असहायहरूको सेवा गरेर हामीले हाम्रो सन्तुष्टि प्राप्त गर्न सकिरहेका छौँ वा हामीले आफ्नो जीवनलाई सार्थक बनाउन पाइरहेका छौँ। आफ्नो लागि गरेको लगानी हो भने जस्तो फिल आज हुन्छ। यो आफैमा एउटा नसा हो। आगामी योजनाहरू के बनाउनु भएको छ र सँगसँगै सोध्न छुटाएका कुराहरू र यहाँले भन्नै पर्ने त्यस्ता छुटेका कुराहरू केही छन् भने त्यो पनि भनिदिनु होला। हामी 2082 सालभित्र यो देशमा कोही पनि नागरिक बेसहारा भएर, अभिभावक विहीन भएर सडक आश्रित हुनुपर्ने अवस्था, प्रचण्ड गर्मीमा अनि पुसमाको ठण्डीमा खुल्ला आकाश मुनि कष्टपूर्ण जीवनयापन गर्नुपर्ने अवस्थाबाट देशलाई मुक्त बनाउने वा त्यस किसिमको जीवनयापन गर्न
विवश व्यक्तिहरूको उद्धार गरेर सेवा गर्ने प्लानिङ सहित अगाडि बढिरहेका छौँ। यो कुनै एक दुईजना व्यक्तिको मात्रै सक्रियतामा वा सरकारको मात्रै सक्रियतामा सम्भव हुने कि कुरो छैन। यसका लागि सबैजना नै एकजुट हुनुपर्ने अवस्था छ र अहिलेसम्म हामीलाई त्यसै गरी साथ प्राप्त भइरहेको छ। हामीले अहिले 1700 जना बुवा आमाहरूको व्यवस्थापनको लागि करिब 2.5 करोड मासिक रूपमा खर्च हुन्छ र यो यही नेपाली समाजबाट र केही विभिन्न सरकारका निकायबाट प्राप्त साथ सहयोग र अनुदानबाट। र यो अभियान जति फराकिलो बन्दैछ, जति बृहत बन्दैछ, हाम्रो आवश्यकताहरू त्यसरी बढ्दै गइरहेको अवस्था छ। अहिले हामी संख्यात्मक सेवामा अलि बढी केन्द्रित छौँ। जब 2082 सालपछि हामी पूर्ण रूपमा गुणात्मक सेवातर्फ आफूलाई केन्द्रित गर्नेछौँ। अहिले पनि एउटा न्यायोचित जीवन जो प्राप्त गर्नुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने जीवन प्राप्त गर्नुपर्ने कुरामा त वास्तवमा हैसे गरेर गरि नै रहेका छौँ र अझै यसलाई राम्रो बनाउँदै लैजान पर्नेछ। कैयौँ आमा बुवाहरू कठ्याङ्ग्री बसिरहनु भएको हुन्छ, मनोरोगी हुनुहुन्छ, दिशा पिसाबमा लतपतिएको अवस्था छ, धरतीकै स्वर्ग नेपालमा जन्मिएर पनि नारकीय जीवन बिताउन बाध्य हुनुहुन्छ। कम्तीमा हामी संसारको सर्वोत्कृष्ट प्राणी, सर्वोत्कृष्ट मानव हौँ भने हुने र सक्नेहरूको सेवा भनेको चाकडी हुन्छ हजुर, जो साँच्चै नै अप्ठ्यारोमा छ, दुःखमा छ, कष्टमा छ र तपाईँको हाम्रो सहायता जसले खोजिरहेको छ, जो सहयोगापेक्षी छ, उसलाई सहयोग गर्दै गर्दा साँच्चै नै भगवानको सेवा हुन्छ। हामी सबैजना यो मानवताका लागि, विशेष गरी यो जोखिममा रहेका नागरिकको उद्धार र संरक्षणका लागि जुटिदिनका लागि अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू कोही पनि यस अभियानमा जुट्न चाहनुहुन्छ भने देशभरि नै करिब सबै महानगरपालिका, सबै उपमहानगरपालिकामा मानव सेवा आश्रमको सेवा केन्द्रहरू छन् र आजकल त सजिलो छ। मानव सेवा आश्रम बताइ पनि दिन्छु, 985550 76001 देखि 985550 76024सम्म सबै नम्बरहरू हाम्रै हो। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मानवताका लागि हातेमालो गर्नका लागि अनुरोध गर्दै यो विशेष गरी एउटा लोकप्रिय रेडियो प्रोग्राममा यो मानवताको विषयलाई, ज्येष्ठ नागरिकको विषयलाई स्थान दिनु भएर सुन्दर कार्य गरिरहनु भएको छ। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अहिले सुन्नुभयो चितवन जिल्लाको भरतपुरमा रहेको मानव सेवा आश्रमका सचिव एवं प्रवक्ता सुमन बर्तौलासँग संस्थाले गरेका काम र दिएका सेवा सुविधाका बारेमा कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी। चिसो बढेसँगै पहाडी र हिमाली जिल्लाहरूमा हिउँ परेको छ भने कतिपय तराईका जिल्लाहरूमा शीतलहर चलेको छ। ज्येष्ठ नागरिकहरूलाई चिसोले धेरै सताउँदछ। यस्तो अवस्थामा ज्येष्ठ नागरिकहरूले धेरै सतर्कता अपनाउनु पर्दछ। बाहिरफिर हिँड्दा न्यानो लुगा लगाउनुपर्छ, तातो झोलिलो खानेकुरा खानुपर्छ। घरमा बस्दा पनि आफू बस्ने कोठा या ठाउँलाई न्यानो पारेर राख्नुपर्छ। साथै सबै ज्येष्ठ नागरिकहरूले दिउँसो घाम लागेको बेलामा दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। सधैँ न्यानो लुगा लगाएर हिँड्नुपर्छ। धुवा धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल ज्येष्ठनागरिक@gmail.com JESTHANAGARIK@gmail.com मा पठाउनुहोला। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। हामीलाई पत्र पठाउने यो ठेगानापछि सुनाउँदैछौँ एउटा दुःखद प्रसङ्ग, रहनु भएन देशकै जेठी आमा शीर्षकमा। संसारकै सबैभन्दा बढी उमेर भएकी भनेर दाबी गरिनु भएकी नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 8 थानसिङ छापथोक निवासी बाटुली लामिछानेको 121 वर्षको उमेरमा निधन भएको छ। आगामी चैत्र 10 गते आफ्नो 122औं जन्मदिन मनाउने उहाँको सपना अब अधुरै रहने भयो। सदरमुकाम विदुरदेखि 50 किलोमिटर पूर्वमा रहेको ककनी गाउँपालिका वडा नम्बर 8 थानसिङ छापथोक निवासी बाटुली लामिछानेको यही माघ 19 गते शुक्रबार राति निधन भएको हो। उहाँलाई विश्वकै ज्येष्ठ नागरिक भएको दावी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने अभियान सञ्चालन गरिएको थियो, जुन अब अधुरै रह्यो। उहाँको इच्छा अनुसार अन्तिम संस्कार पशुपति आर्यघाटमा गरिएको थियो। उहाँको पार्थिव शरीरमा उहाँका 82 वर्षीय छोरा नेत्रप्रसाद लामिछानेले दागबत्ती दिनुभयो। बाटुलीका 2 छोरा र 3 छोरी मध्ये 82 वर्षीय नेत्रप्रसाद मात्रै जीवित हुनुहुन्छ।
जीवित देवीको उपमा पाउनुभएकी बाटुली लामिछाने आगामी चैत्र 10 गते आफ्नो 122औं जन्मदिन मनाउने तयारीमा हुनुहुन्थ्यो। बाटुली विश्वकै ज्येष्ठ नागरिक भएको उहाँको स्वास्थ्य परीक्षणबाट पुष्टि भइसकेको परिवारको दाबी रहेको थियो। विश्वमै बढी उमेरको कीर्तिमानी जापानी नागरिक काने तानाकाको नाममा रहेको छ। सन् 2022 अप्रिलमा तानाकाको 119 वर्षको उमेरमा निधन भएको थियो। तानाका भन्दा जेठी बाटुलीले नेपालको अभिलेखीकरणको प्रक्रियामा ढिलाइ भएको कारण सो विश्व पहिचानको उपाधि पाउन नसकेको गुनासाहरू आइरहेका छन्। कार्यक्रमको तर्फबाट उहाँप्रति हाम्रो पनि हार्दिक श्रद्धा सुमन। लौ त श्रोता, यसै दुःखद खबरका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र पराग पोखरेललाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी बिमला राई र म राजन कार्की पनि बिदा हुन्छौँ। नमस्कार।